हेलो एभ्रिवान, वेलकम टु सेयर मार्केट माइन्डसेट। केही टाइमदेखि हेर्नुभयो भने स्टक मार्केटमा हेभी सेलिङ भएको र उतार चढाव हुँदै नेप्से चाहिँ बढ्न नसकेको देख्न सकिन्छ। क्लियरली हामी नेप्सेको इन्डेक्समा हेर्न सक्छौँ जहाँ मार्केट अल टाइम हाईबाट लगाएर 40 देखि 50% गिरावट भएको छ। रिसेन्ट टाइममा हेर्ने हो भने न त बढ्न नै सकेको छ न त घट्न नै मानिरहेको छ र साइडेजमा अहिले मार्केट देख्न सकिन्छ। र यसको मेन रिजन के छ भने घर जग्गाको कारोबारको मन्दी, साथै इकोनोमिक सिचुएसन, इन्फ्लेसन, इकोनोमिक क्राइसिस र लिक्विडिटी ब्याङ्कको क्राइसिस पनि छ। थुप्रै किसिमका समस्याहरू भएका कारण अर्थतन्त्रमा, इन्टरनल अर्थतन्त्रमा पनि समस्या देखिन्छ। बाहिरी अर्थतन्त्र चाहिँ अलिक त्यति समस्याग्रस्त नदेखिए पनि इन्टरनल अर्थतन्त्र चाहिँ समस्याग्रस्त भएका कारणले चाहिँ यस्तोमा चाहिँ लगानीकर्ताहरूमा चाहिँ साइकोलोजिकली इम्प्याक्ट लगानीकर्तामा परेको छ। र लास्ट टाइममा अमेरिकामा ब्याङ्क डुब्दा यहाँ पनि ब्याङ्कमा समस्या आउने हो कि नन पर्फर्मिङ लोन बढेर ब्याङ्क डुब्ने खतरा हुने पो हो कि जस्तो सिनारियो पनि हामीले सुन्नमा पनि आएको थियो र सुनिराखेका पनि थियौँ। र रिपोर्ट, इन्टरनल ब्याङ्क इन्ट्रेस्ट रेट, इकोनोमिक क्राइसिस यस्तो सेन्टिमेन्टले इम्प्याक्ट चाहिँ बजारमा परेको देखिन्छ। तर यो एउटा बिग अपर्च्युनिटी पनि हुन सक्छ, स्पेसली फर भ्यालु एन्ड लङ टर्म इन्भेस्टर्स। र जुन हिसाबले अहिले समस्या छ बिस्तारै सल्भ हुँदै जाने हो र मार्केट बेरिस भएको बेला नै किन्ने हो, बुलिसमा होइन। त्यतिखेर बेच्ने बेला हुन्छ। बुलिसको पिकमा सब ठिक भएको बेला त सेयरको प्राइस बढी नै हाल्छ, मार्केट त्यतिखेर त बढेर नै जाने हो। वारेन बफेटले पनि, जुन कि दुनियाँको नम्बर 1 व्यक्ति हुनुहुन्छ, धनी हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ कि जब सबै डराउँछन् त्यतिखेर सेयर किन्ने चाहिँ बेस्ट टाइम हो। र अहिले पनि हामीले यदि एनालाइसिस गऱ्यौँ भने बाई अन लो सेल अन हाई भनेर हामीले पनि त्यो स्ट्राटेजीलाई फलो गऱ्यौँ भने पक्कै राम्रो प्रफिट बनाउन सक्छौँ र त्यो टाइम अहिले नै बेस्ट हुन सक्छ। अहिले जुन स्थिति छ यो फेरि आउने छैन। लगभग 2 वर्षदेखि बजार डाउन ट्रेन्डमा छ र बढेपछि फेरि नयाँ हाई बनाउनतिर लाग्नेछ। र जुन सेयर अहिलेको प्राइसमा पाउनुहुन्छ त्यो पछि पाउन सकिँदैन, किनभने राम्रो कम्पनीको सेयर प्राइस यदि हेर्ने हो भने रिसेन्टमा जब नेप्सेले 400 पोइन्टको स्विङ दिँदा नेप्सेमा सब फन्डामेन्टल स्ट्रङ कम्पनीको कति माथि पुगेका थिए प्राइस अनुमान लगाउन सक्नुहुन्छ। यदि मार्केट बढेमा कहाँ जान सक्छ यिनीहरूको फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरूको प्राइस। यस्तो मौका बारम्बार आउँदैन, तल पनि जान सक्छ, तर तल जाने सम्भावना एकदमै कम रहेको छ भने साइडवेज रहेर मार्केट बढ्ने सम्भावना अधिक रहेको छ। अब हामी अहिले इकोनोमीमा के हुँदैछ त त्यसको बारेमा अलिकति बुझौँ। प्रेजेन्ट इन्फ्लेसन हाई नै छ, 8.5 भन्दा बढी नै छ। हामीले यहाँ हेर्न सक्छौँ जुन यो इन्फ्लेसन हाई पिकबाट डाउन ट्रेन्डमा देखिन्छ, नर्मली 6 देखि 6.5% हुनुपर्छ। तर यहाँ यस पछाडि डाउन ट्रेन्ड हुनुको कारण एनआरबी र सरकारको केही एक्सनहरू रहेका छन् र यही एक्सनका कारण इन्फ्लेसन घट्ने र बढ्ने देखिएको छ। इन्फ्लेसन कन्ट्रोल गर्न सबभन्दा पहिला एनआरबीले डिमान्ड रिड्युस गर्नुपर्छ, त्यसपछि स्पेन्डिङ रिड्युस गर्नुपर्छ र यो गर्न एनआरबीले रिपो रेट बढाउने, साथै एफडीको इन्ट्रेस्ट रेट बढाउने, यससँगै लोनका इन्ट्रेस्ट रेट अटोमेटिक बढ्छ र यसलाई युज गरेर इन्फ्लेसन कन्ट्रोल गर्ने गरिन्छ। र इन्फ्लेसन कन्ट्रोल गर्न जुन उपाय एनआरबी अथवा देशको सेन्ट्रल ब्याङ्कले अपनाउँछ यसले देशलाई आर्थिक मन्दीतर्फ लैजाने गर्छ। जुनसुकै देशमा पनि यो हुने गर्छ र जुनसुकै देशमा पनि इन्फ्लेसनलाई कन्ट्रोल गर्न इन्ट्रेस्ट रेट बढाउनु पर्ने हुन्छ। र यस्तो बेला एउटा सेक्टरमा अपर्च्युनिटी हुन सक्छ। केही महिना पहिला इन्ट्रेस्ट रेट पिकमा पुगेको थियो र त्यतिखेर ब्याङ्कबाट लोन लिनेको सङ्ख्या कम हुनुका साथै लोन लिएका ऋणीहरूले पनि तिर्न नसकेर एनपिएल बढ्दै गएको थियो ब्याङ्कहरूको र छ पनि। ब्याङ्कबाट ऋण लिनेको सङ्ख्या घट्दो छ, ब्याङ्कले लोन दिएर नै कमाउने हो र लोन दिएका पनि उठिरहेको छैन, साथै लिलामी गर्दा पनि घर जग्गाको बिक्न सकिरहेको छैन। ब्याङ्क सेक्टरमा नेगेटिभ इम्प्याक्ट पारेको छ र यसले नै आउने टाइममा अथवा अहिले अपर्च्युनिटी हुन सक्छ। अहिले ब्याङ्कको बिजनेस डमाडोल देखिन्छ, तर सधैँ यस्तो हुँदैन।
नेपाल जस्तो देशमा ब्याङ्क चलेन भने केही हुनेवाला छैन, किनभने सबै कुराको ब्याङ्कले नै लिड गरिरहेको छ। यदि ब्याङ्क धराशायी हुने भने पुरै इकोनोमी नै ध्वस्त हुन सक्छ। शेयर बजारमा पनि ब्याङ्किङ सेक्टर नै धेरै वेटेज र सेफ पनि मानिन्छ। अहिले इपिएस कम आउला, प्रफिट ग्रोथ डाउन देखिएला र जुन ब्याङ्कको इन्ट्रेस्ट रेट बढेको थियो यसले ब्याङ्कको फेभरमा काम नगरेको होला। यसकारण ब्याङ्कको सेयर प्राइसमा फल देख्न सकिन्छ र यो जुन फल छ टेम्पोररी हुन सक्छ र यो हेर्ने हो भने भ्यालु र लङ टर्म इन्भेस्टरको लागि एउटा अपर्च्युनिटी हुन सक्छ। टेम्पोररी भन्ने किन भन्दा लङ टर्मसम्म यस्तो रहिरहँदैन, म्याक्सिमम 1 देखि 2 वर्षसम्म हुने हो र यही टाइम पिरियड हुन सक्छ सेयर एकुमुलेट गर्न र राम्रो मौका यो हुन सक्छ। स्टक किन्नु अघि, ब्याङ्किङ सेक्टरको स्टक किन्नु अघि हामीले फन्डामेन्टल एनालाइसिस राम्रोसँग गर्नुपर्छ। नन पर्फर्मिङ लोन के कस्तो रहेको छ, बिजनेस ग्रोथ कस्तो रहेको छ, एसेटहरू के कस्तो छ त्यो पनि बुझ्नुपर्ने छ। थुप्रै एनालाइसिस हामीले गरेर बोनस दिन सक्छ कि सक्दैन, आउने टाइममा के कस्तो स्ट्राटेजी रहेको छ ब्याङ्कको, त्यो सबै बुझेर अनि मात्र हामीले लगानी गर्नुपर्ने हुन्छ। बुल आउँदा ब्याङ्क बढ्छ, किनभने मलाई के लाग्छ भने जति पनि अहिले क्लोज इन्डियन म्युचुअल फन्डहरू निस्किरहेका छन्, ओपन इन्डियन म्युचुअल फन्ड निस्किरहेका छन्, इन्भेस्टमेन्ट कम्पनीहरू आइरहेका छन्, त्यसै गरी ठुला प्लेयरहरू स्मार्ट मनीहरू सबैले के गर्छन् भने ब्याङ्कको सेयर किन्छन्, साथै त्यसलाई चाहिँ धितो राखेर अनि त्यसपछि लोन लिएर त्यसबाट चाहिँ ट्रेडिङ गर्ने गर्छन्। बुलमा पनि हामीले यो कुराहरू सुनेकै छौँ र त्यस कारणले मलाई लाग्छ ब्याङ्किङ सेक्टरको स्टक चाहिँ सेफ पनि मानिन्छ, त्यस कारणले पनि हुनसक्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने जति पनि ब्याङ्क, म्युचुअल फन्ड, इन्भेस्टमेन्ट कम्पनी, ठुला प्लेयर्स जति पनि छन् सबले मार्केटमा इन्ट्री गर्दा सेफ स्टक खोज्छन् जुन कि ब्याङ्कै रहेको छ। अर्को म्युचुअल फन्डहरूले, इन्भेस्टमेन्ट कम्पनीहरूले ब्याङ्कमा लगानी गर्छन्। अर्को कुरो के थप्न चाह्यो भने ब्याङ्किङ सेक्टरका स्टक जति छन् त्यति नै रहनेछन्, साथै नयाँ स्टक त ब्याङ्किङ सेक्टरमा आउँदैन र साथै जति पनि ओपन इन्डियन म्युचुअल फन्ड, क्लोज इन्डियन म्युचुअल फन्ड, इन्भेस्टमेन्ट कम्पनी, मैले अघि भने ठुला प्लेयरहरू जति पनि छन्, स्मार्ट मनी, सबैले यदि ब्याङ्कको सेयर किन्यो भने फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरू मात्र किन्नेछन्, जुन कि तपाईँहरू यदि पहिलादेखि नै किनिराख्नु भएको छ भने अवश्य नै त्यस ब्याङ्कको सेयरको प्राइस चाहिँ बढेर अवश्य नै जानेछ। लङ टर्ममा तपाईँलाई फाइदा हुने नै छ। त्यस कारणले पनि यो अहिले एउटा बेस्ट टाइम हुन सक्छ। यदि अरू पनि केही थुप्रै कुराहरू मैले यदि छुट्याएको छ भने कमेन्ट गर्नुहोला, भ्युअरहरूले त्यहाँबाट गएर पनि चेकआउट गर्न सक्नुहुनेछ।